र आउनुहोस् हामी भजन सङ्ग्रह 142 अध्यायमा आउँ यस समय। र यहाँ चाहिँ हामी एउटा प्रार्थना देख्दछौँ र यो प्रार्थना चाहिँ एउटा अनौठो ठाउँबाट गरिएको प्रार्थना छ र यो चाहिँ गुफाबाट गरिएको प्रार्थना। तपाईँहरू कतिजना गुफामा पुग्नु भएको छ होला र गुफामा चाहिँ गरिएको प्रार्थना हो। हामी पढौँ 1 पददेखि भजन सङ्ग्रह 142 1 पदबाट। मेरो स्वरले मैले परम प्रभुलाई पुकारेँ, मेरो स्वरले नै मैले परम प्रभुलाई बिन्ती चढाएँ। उहाँको सामु मैले मेरो गुनासो पोखेँ, उहाँकै सामु मैले आफ्नो दुःख प्रकट गरेँ। म भित्रभित्रै मेरो आत्मा खिन्न हुँदा तपाईँले मेरो चाल जान्नुहुन्थ्यो। म हिँडेको बाटोमा तिनीहरूले मेरा निम्ति गुप्त रूपले पासो थापेका छन्। मेरो दाहिनेतिर नजर लगाएर हेर्नुहोस्, किनकि मलाई चिन्ने कोही छैन। मेरा निम्ति कुनै शरणस्थान रहेन, कसैले मेरो प्राणको वास्ता गरेन। हे परमप्रभु, मैले तपाईँलाई पुकारेँ, मैले भने तपाईँ मेरो शरणस्थान र जीवितहरूको देशमा मेरो भाग हुनुहुन्छ। मेरो पुकारातिर ध्यान दिनुहोस्, किनकि म साह्रै होच्याइएको छु। मलाई सताउनेहरूबाट मलाई छुटकारा दिनुहोस्, किनकि तिनीहरू मभन्दा बलिया छन्। तपाईँको नामको प्रशंसा गर्न मेरो प्राणलाई कैदबाट निकाल्नुहोस्। धर्मी जनहरूले मलाई घेर्नेछन्, किनभने तपाईँले मलाई प्रशस्त गरी दिनुहुनेछ। र दाउद चाहिँ जसरी साउलबाट भागिरहेका थिए र त्यस उनको जीवनको एउटा कठिन परिस्थितिमा चाहिँ उनले परमेश्वरलाई गरेको प्रार्थनाको एउटा भाग हामी यहाँ पाउँदछौँ। र यो घटनाक्रम बुझ्नलाई हामी पहिलो समुएलको 22 अध्यायमा जाउँ र तपाईँले भजन सङ्ग्रह 142 तपाईँले त्यहाँ केही कुरा राख्न सक्नुहुन्छ। हामी फेरि फर्किनेछौँ, तर पहिलो समुएलको 22 अध्यायमा हामी यसको सन्दर्भ ऐतिहासिक पृष्ठभूमि पाउँदछौँ र त्यो सन्दर्भ पृष्ठभूमिको बुझाइले यस खण्ड बुझ्नलाई हामीलाई सहायता गर्छ। र भजन सङ्ग्रह 142 को यहाँ हामीलाई एउटा विषय पनि दिएको छ, हामीले पढ्न सक्छौँ। लेखेको छ 142 भजन सङ्ग्रहको त्यो विषयमा कि दाउदको मस्किल एउटा प्रार्थना जब उनी गुफामा थिए। अनि हामी बुझ्छौँ र बुझाइयो आएको यो छ कि यो पहिलो समुएल 22 अध्याय यसको पृष्ठभूमि हुनुपर्दछ। र दाउद चाहिँ यस समय अदुल्लामको गुफामा छन् र घटनाक्रम तपाईँलाई याद छ होला। र दाउद चाहिँ इजरायलमा प्रख्यात भएका थिए र केही पाना हामी पल्टाउँछौँ भने हामी थाहा गर्छौँ कि उनले भर्खरै ठुलो शत्रु इजरायलीहरूको शक्तिशाली व्यक्ति गोलियतलाई हराएका छन्। अनि त्यसपछि एकाएक उनको अब प्रख्याति बढेको छ। त्यति मात्र होइन, उनले धेरै शत्रुहरूमाथि पनि विजय दिएका छन् इजरायलीहरूलाई। त्यो सन्दर्भ हामी यहाँ देख्छौँ। तर यस्तो भयो, घटनाक्रम अघि बढ्दै जाँदा साउलले आरिस गर्न थाले। साउलले दाउदलाई हानि गर्न खोजे अनि साउलबाट दाउद भाग्दैछन्। अनि उनी देशबाटै भागेर जानु पर्यो र उनी चाहिँ गात जुन चाहिँ पलेस्तीहरूको सहर थियो त्यहाँ शरण लिन उनी आइपुगे। पहिलो समुएल 21 अध्याय हामी 10 पदबाटै पढौँ अहिलेलाई। हेर्नुहोस् त, पहिलो समुएल 21 को 10। अनि दाउद उठेर त्यस दिन साउलको डरले भागे र गातका राजा आकिस कहाँ गए। अनि आकिसका नोकरहरूले तिनलाई भने, के यिनी त्यस देशका राजा दाउद होइनन् र? के यिनीहरूले यिनको विषयमा नाच्दै एक अर्कालाई यसो भन्दै गाएनन् र? साउलले आफ्ना हजारौँलाई मारे, तर दाउदले आफ्ना लाखौँलाई मारे। तब दाउदले कुराहरू आफ्नो हृदयमा राखे र गातका राजा आकिससित साह्रै डराएर राजा साउलसँग डराएर भागेर उनी गातमा आएका छन्। गातको राजा आकिस कहाँ शरण लिन उनी आएका छन्। त्यहाँ पनि तर उनको ज्यानको हानि हुने त्यहाँ खतरा भयो। मानिसहरूले चिने उनलाई। उनले त हजारौँलाई मारेको, लाखौँलाई, हाम्रो जातिलाई, पलिस्तीहरूलाई मारेको। अनि के भयो हेर्नुहोस् 13 पद। अनि उनले तिनीहरूका अघि आफ्नो चाल बदली गरे, तिनीहरूका हातमा आफू पागल भएको बहाना गरे। मूल ढोकाका दैलोहरूमा कोरेर आफ्नो थुक आफ्नो दारीमा बहाए। आफ्नो ज्यान जोगाउन उनले एउटा बहाना गर्नु पर्यो, एउटा नाटक त्यहाँ प्रस्तुत गर्नु पर्यो। उनले चाहिँ पागल जस्तो छन् भनेर देखाउनु पर्यो। त्यस्तो अवस्थामा दाउद आइपुगेका छन्। उनको जीवनको एउटा तल्लो अवस्था हो यो।
जबकि केही अध्याय अगाडि पल्टाउँदै जाँदा हामी के देख्छौँ त, उनी इजरायलको राजा अभिषेक भएका छन्, होइन र? राजहरूमा अभिषेक गरियो शमूएलद्वारा, सायद उनी मक्ख छन्, खुसी छन्, उनी राजा हुँदैछन्। त्यति मात्र होइन, गोलायतलाई माथि पनि उनले ठुलो विजय प्राप्त गरेका छन्, सबैले उनको नामको चाहिँ जयगान गाउँदैछन्। तर अचानक एकाएक अब परिस्थितिहरू बदलियो र सबैको प्रिय प्रख्यात व्यक्ति दाउद अब चाहिँ आफ्नो ज्यान जोगाउन भाग्नु परेको छ, आफ्नो देश छोडेर जानु पर्यो। अनि फलिस्तीहरू कहाँ, जुन इजरायलको शत्रु, आफ्नो शत्रुहरूको माझमा जानु पर्यो र त्यहाँ पनि उनलाई खतरा भयो। अनि आफ्नो ज्यान बचाउन उनले त्यो साह्रै घिनलाग्दो काम, एउटा शर्मलाग्दो काम गर्नु पर्यो, आफूलाई पागल जस्तो रूपमा देखाउनु पर्यो। तपाईँले यसो कल्पना गर्नुहोस्, कस्तो अवस्था थियो होला दाउदको, कस्तो अवस्था भएर दाउद गइरहेका थिए होला। एक्लो महसुस गरेका छन्, अवश्य एकदम हारेको महसुस गरिरहेका छन्, पीडित, शर्म, निन्दा, अलि रिस पनि उठ्या छ होला सायद, के छ, भावनाहरू धेरै छन् सायद। हामी पढ्छौँ 14 पद, तब आकिसले आफ्नो नोकरलाई भने, हेर त्यो मान्छे पागल हो भने तिमीले देखिरहेछौ, तब किन तिमीले यसलाई त्यसका मौका ल्यायो? यस्तरी उनले चाहिँ कार्य गरे, थुक आफ्नो दारीमा बहाए भनेको छ, दैलारमा कोरे भनेको छ, ठ्याक्कै पागल जस्तै व्यवहार गरे। र राजाले भने यो त पागल रहेछ, किन यसलाई यहाँ ल्यायो? 15 पद, के मलाई पागलहरूको खाँचो छ? वीर दाउद अब पागल दाउद भए। त्यस्तो हुनुपर्दा कस्तो लाग्छ होला हामीलाई? र तिमीहरूले त्यसलाई मेरो उपस्थितिमा पागलपना देखाउन ल्यायो कि यो मानिस मेरो भवनमा आओस्? तब 22 अध्याय 1 पद, तब दाउद त्यहाँबाट हिँडे अनि अदुल्लामको गुफामा उम्केर गए। अनि त्यहाँ उनी चाहिँ गुफामा गएको देखिन्छ। अब जब हामी पढ्छौँ 22 अध्याय 1 पद, तुरुन्तै यहाँ लेखेको छ, गए अनि जब उनका दाजु र उनका बाबाको सारा घरनाले यो सुने, तब तिनीहरू त्यहाँ तल उनी कहाँ गए। तर वास्तवमा त्यो समयमा, त्यो बिचमा दाउद गुफामा गएको र उनको परिवार, दाजुहरू, बाबुको घरना उनलाई भेट्न आएको, त्यसमा केही समय त्यहाँ बितेको हुनुपर्छ, जुन समयमा उनी एक्लो महसुस गरेका छन्। र तपाईँ अब आउनुहोस् भन्छन् 142 मा, अनि त्यो समयमा उनले यो प्रार्थना गरेको देखिन्छ। भन्छन् 142 अध्याय हेर्नुहोस्, त्यो सन्दर्भ बुझेपछि 1 पद, मेरो स्वरले मैले परम प्रभुलाई पुकारे। मेरो बुवा, मेरो आमा, मेरो साथी, मेरो भाइ होइन, परम प्रभुलाई पुकारे, पुकारे। मेरो स्वरले नै मैले परम प्रभुलाई बिन्ती चढाए, उहाँको सामु मैले मेरो गुनासो पोखे, उहाँकै सामु मैले आफ्नो दुःख प्रकट गरेँ। प्रार्थना भने त्यही हो। प्रार्थना के रहेछ? वंशको 142 अध्याय 1 र 2 पदमा यसको वृत्तान्त या व्याख्या हामीलाई दिएको छ। के शब्दहरू तपाईँले त्यहाँ चिन्ह लाउन सक्नुहुन्छ? 1 र 2 पदमा जस्तो पहिलो शब्द पुकारे, पुकारे, अर्को शब्द चढाए, बिन्ती चढाए। 2 पदमा अर्को छ गुनासो पोखे, पोखे, गुनासो पोखे। अनि अर्को छ 2 पदमा दुःख प्रकट गरे। के प्रार्थना त्यही होइन र? परम प्रभुलाई पुकार्नु, परम प्रभुलाई बिन्ती चढाउनु, उहाँलाई आफ्नो गुनासो पोख्नु, दुःख प्रकट गर्नु। दाउदले प्रार्थना गरे। त्यो गुफा अँध्यारो थियो सायद, अवश्य पनि गुफा अँध्यारै हुन्छ, हामीलाई थाहा छ। मानिसहरू किन गुफामा जान्छन् त? किन त्यहाँ मानिसहरू अरू हुँदैनन्? मानिसहरूबाट बस्नलाई, मानिसहरूबाट टाढा हुनलाई। अनि मानिसहरू गुफामा हतपत जाँदैनन्। राम्रो ठाउँ होइन गुफा, लुक्ने ठाउँ हो। अनि त्यहाँ शरण लिन उनी गएका छन्। अनि केही समय एक्लै त्यहाँ उनी चाहिँ भएको हुनुपर्छ, किन यही खण्डमा पढ्दै जाँदा उनले भनेका छन् उनी चाहिँ एक्लै छन्, मलाई चिन्ने कोही छैन उनले भन्छन् 4 पदमा। त उनी एक्लो अवस्थामा छन्, हरेस खाएको अवस्थामा छन्, पीडित अवस्थामा छन्। त्यो सबै बिचमा उनले के गर्छन्? परम प्रभुलाई पुकार्छन्। पुकार्नु भने के हो त? उहाँलाई गुहार माग्नु, उहाँलाई बोलाउनु, प्रभु मलाई सहायता गर्नुहोस्, परमेश्वर
मलाई सहायता गर्नुहोस्। उसले आफ्नो आँखा परमेश्वरतर्फ लगाउँदछ, परम प्रभुलाई पुकार्दछ। कि आज हामी दाउदको अवस्थामा छौँ त हामी प्रभुलाई पुकार्न सक्छौँ, उहाँलाई बोलाउन सक्छौँ। त्यति मात्र होइन, उनले के गरे? बिन्ती चढाए। बिन्ती चढाउनु भने के हो? आफ्नो बिन्ती चढाउनु, विनम्रतापूर्वक आग्रह गर्नु, आफ्नो मागहरू जाहेर गर्नु। प्रभु मेरो अवस्था यो छ, मलाई सहायता गर्नुहोस्। बिन्ती उनले चढाए, नम्रतामा चढाइने। अनि साथै उनले 2 पद उहाँको सामु मैले मेरो गुनासो पोखे। गुनासो पोख्नु, हृदय पोख्नु, आफ्नो हृदयको पीरहरू, हृदयको पीडाहरू, उसको सबै चिन्ताका विषयहरू उनले पोखे। सबै उनले चाहिँ त्यहाँ राखे प्रभुको सामु, खन्याए सबै प्रभुको सामु। तपाईँले नै मलाई सहायता गर्नु सक्नुहुन्छ अनि सबै कुराहरूमा तपाईँको सामु बिसाउँछु, पोखाउँछु। म एक्लै बोक्न सक्दैन। गुनासो पोखे, उहाँकै सामु मैले आफ्नो दुःख प्रकट गरेँ। दुःख प्रकट गरेँ, लुकाएनन् केही पनि। के परमेश्वरलाई प्रकट गरिनु आवश्यक छ? के परमेश्वरले सबै कुराहरू पहिले जान्नुहुन्न र? जान्नुहुन्छ, तर जसरी दाउदले प्रकट गर्दै थिए, परमेश्वर आफ्नो भरोसा व्यक्त गर्दै थिए। मेरो बुवालाई, मेरो आमालाई, मेरो साथीभाइलाई यो प्रकट गरेर फाइदा हुनेवाला छैन। परमेश्वर पिता, जीवित परमेश्वर यहोवा परमेश्वर, म तपाईँलाई पुकार्छु, मेरो बिन्ती तपाईँमा चढाउँछु, मेरो गुनासो तपाईँमा सबै पोख्छु, खन्याउँछु, मेरो दुःख प्रकट गर्छु, सबै कुरा तपाईँमा राख्छु, खुलासा गर्छु। के तपाईँको परमेश्वरसँग त्यस्तो सम्बन्ध छ? कति सुन्दर सम्बन्ध। हामीले पृष्ठभूमि अघि हेऱ्यौँ कि दाउदको अवस्था साह्रै दुःख लाग्दो थियो। वीर दाउद पागल दाउद भएका छन्, विजयी दाउद हार खाएको दाउद भएका छन्, प्रख्यात दाउद अब कुख्यात दाउद भएका छन्। जीवन त साह्रै नमिठो भएको छ। सायद उनले सोध्छन् बेला बेलामा, बरु म त मेरो बुवाहरूको थोरै भेडाहरू चलाउँदैमा बरु ठिक्क थिए। अलिअलि दाजुभाइको गाली खानु पर्थ्यो कहिलेकाहीँ, बरु त्यही ठिक थियो। देशै छोडेर, परिवारै छोडेर भाग्नु परेको थिएन। आफ्नो ज्यान बचाउन पागल जस्तो बहाना गर्नु परेको थिएन। गुफामा लुकेर बस्नु परेको थिएन। सबै बिचमा पनि तर पुकार्ने ठाउँ उनले पाए। पुकार्ने ठाउँ एउटा रहेछ, गुफामा छ, मान्छे कोही पनि छैन, एक्लो अवश्य पनि छन्, तर पुकार्ने ठाउँ छ। परमेश्वरसँग त्यो सम्बन्ध उनको थियो। उनले प्रभुलाई पुकारे। के तपाईँको त्यो सम्बन्ध छ परमेश्वरसँग? त्यो व्यक्ति धन्यको व्यक्ति जसले परमेश्वरलाई पुकार्न सक्छ। त्यो व्यक्ति धन्यको व्यक्ति जसले प्रभुलाई आफ्नो बिन्ती चढाउन सक्छ, प्रभुलाई आफ्नो गुनासो पोख्न सक्छ, सबै उहाँमा खन्याउन सक्छ, आफ्नो दुःख उहाँमा प्रकट गर्न सक्छ। धन्य त्यो व्यक्ति जसले प्रार्थना गर्न सक्छ, गुफामा पनि, एकान्त अवस्था, डरलाग्दो अवस्थामा पनि प्रार्थना। कि सायद तपाईँ आज गुफामा हुनुहुन्छ कि एक्लो अवस्था, कुनै कुराबाट भाग्दै लुक्दै हुनुहुन्छ, डराउँदै हुनुहुन्छ, गुफामा पनि प्रार्थना गर्न सकिँदो रहेछ। हामी हेर्दै जाउँ, 3 पद अझै उनले भन्छन्, म भित्रै मेरो आत्मा खिन्न हुँदा। खिन्न हुँदा के हो? खिन्न हुन, आत्मा खिन्न हुनु भनेको, खिन्न भन्ने शब्द इङ्ग्लिसमा ओभरवेल्म भन्ने छ। ओभरवेल्म भनेको एकदमै धेरै हुनु भन्ने, तर खिन्नले फेरि रित्तोपना पनि जनाउँदछ। अनि अद्भुत शब्द छ, रित्तोपना अनि फेन्ट भन्ने शब्द पनि अनुवाद गर्न सकिन्छ। खिन्न हुनु, फेन्ट भनेको चाहिँ शक्तिको अभाव, शक्ति रित्तो हुनु। आत्मा रित्तो छ, त्यहाँ केही न केही रित्तोपना छ, तर के कारणले रित्तोपना भयो? केही कुरा प्रशस्त भएको हुनाले, सङ्कष्ट प्रशस्त भएको हुनाले सामर्थ्य रित्तोपना भएको छ। आत्मा खिन्न भएको छ, रित्तो भएको छ, तर केही पनि नभएको हुनाले रित्तो भएको होइन।
केही न केही कुरा धेरै भएर ओभरवेल्म भन्ने शब्द छ। ओभरवेल्म भने एकदमै प्रशस्त हुनु। के प्रशस्त भयो? सङ्कष्ट, उसको पीडा, उसको समस्या यति प्रशस्त भयो कि उनी रित्तो भएका छन्। कस्तो अनौठो कुरा! प्रशस्तताले रित्तो पार्दो रहेछ कहिलेकाहीँ। अनि सामर्थ्यको रित्तो, आत्मामा खिन्नता, समस्या सङ्कट प्रशस्त छ। म भित्रभित्रै, बाहिर प्रकट गर्न सकिँदैन कहिलेकाहीँ, बाहिर अरूले देख्न पनि सक्दैन। म भित्रभित्रै, उनले भन्छन्, म भित्रभित्रै मेरो आत्मा खिन्न हुँदा। तर अब बाँकी पद पढ्न नछुटाउनुहोस्। हेर्नुहोस् त, म भित्रभित्रै, अथवा कसैले बाहिर देखेका छैन, मैले कसैलाई भनेको छैन, म भित्रभित्रै मेरो आत्मा खिन्न हुँदा तपाईँले मेरो चाल जान्नुहुन्थ्यो। आमेन। तपाईँ चिन्ह लाउनुहोस्, तपाईँले मेरो चाल जान्नुहुन्थ्यो। म भित्रभित्रै पीडित थिएँ, म भित्रभित्रै सङ्कष्टले चाहिँ घेरिएको थिएँ। म भित्रभित्र, मैले बाहिर भन्न सकेका थिएन, कसैलाई थाहा पनि छैन, भित्रभित्रै आत्मा खिन्न छ। तर तपाईँले मेरो चाल जान्नुहुन्थ्यो, तपाईँले मेरो अवस्था जान्नुहुन्थ्यो, तपाईँले मेरो घटीकमी, मेरो समस्या सङ्कष्ट बुझ्नुहुन्थ्यो। कस्तो अद्भुत परमेश्वर है! के तपाईँको त्यस्तो परमेश्वर हुनुहुन्छ? के तपाईँको त्यस्तो सम्बन्ध छ परमेश्वरसँग? अब यो प्रार्थना हामी हेर्छौँ, अध्ययन गर्छौँ, साह्रै सुन्दर छ। धन्य त्यो व्यक्ति जो भित्रभित्रै आत्मामा खिन्न छ, तथापि प्रभुले उसको चाल, उसको अवस्था सब जान्नुहुन्छ। क्या आज तपाईँ भित्रभित्रै खिन्न हुनुहुन्छ? अरू कसैले जानेको छैन, कसैले तपाईँको कुरा बुझ्दैन, समस्या कठिनाइ बुझ्दैन। याद गर्नुहोस् है, तपाईँले मेरो चाल जान्नुहुन्थ्यो, हृदयको अवस्था बुझ्नुहुन्थ्यो। म हिँडेको बाटोमा तिनीहरूले मेरो निम्ति गुप्त रूपले पासो थापेका छन्, मलाई लडाउन खोज्छन्, फसाउन खोज्छन्, मेरो विरोधमा चालहरू रच्छन्, तर मेरो अवस्था तपाईँ जान्नुहुन्थ्यो। प्रभु धन्यवाद होस्। हामी कोही पनि विश्वासीहरूले भन्न सक्दैन, मेरो अवस्था कसले पनि जान्दैन, कहिले पनि हामी भन्न सक्दैन। परमेश्वरले सधैँ जान्नुहुन्छ हाम्रो अवस्था, हामी कस्तो अवस्था भएर गइरहेछौँ, हाम्रो घटीकमी, कठिनाइ, सङ्कष्ट, समस्या। तपाईँ भन्नुहोला, म भित्रभित्रै खिन्न छु। प्रभुलाई सबै थाहा छ, प्रभुका हामी आउन सक्छौँ। 4 पद हेर्नुहोस्, मेरो दाहिनेतिर नजर लगाएर हेर्नुहोस्। अब यो पनि चाख लाग्दो, किन दाउदले यो भने होला, मेरो दाहिनेतिर नजर लगाएर हेर्नुहोस्? किन दाहिनेपट्टि, किन देब्रेपट्टि भनेनन्? त यसले चाहिँ के देखाउँदछ त भन्दा, दाहिनेपट्टि चाहिँ सधैँ के हुन्थ्यो त, एउटा व्यक्तिको दाहिनेपट्टि चाहिँ उसको रक्षक, उसलाई सहायता गर्ने, उसको वकालत गर्ने व्यक्ति हुन्थ्यो। अनि विवाह गर्दा पनि तपाईँलाई याद छ, श्रीमान श्रीमती उभिँदा सधैँ श्रीमती देब्रेपट्टि, श्रीमान दायाँपट्टि, श्रीमान रक्षकको दायाँपट्टि छ, दाहिनेपट्टि। अनि त्यही हिब्रूमा यहुदीहरूको बिचमा त्यही बुझाइरहेछ कि कोही व्यक्तिको दायाँपट्टि को हुन्छ? उसको रक्षक, उसको पक्षमा वकालत गर्ने व्यक्ति, उसलाई सपोर्ट गर्ने, उसलाई सहायता गर्ने, उसलाई रक्षा गर्ने व्यक्ति हुन्छ। तर उसले भन्छन् 4 मेरो दाहिनेतिर नजर लगाएर हेर्नुहोस् त, किनकि मलाई चिन्ने कोही पनि छैन, उसको रक्षक कोही पनि छैन, उसको विषयमा, उसको पक्षमा बोल्ने कोही पनि छैन, ऊ एक्लै छ, उसको लागि खडा हुने, उसलाई साथ दिने कोही पनि छैन। मेरो दाहिनेतिर हेर्नुहोस् त प्रभु, कोही पनि छैन। क्या तपाईँ त्यही महसुस गर्नुहुन्छ? मेरो दाहिनेपट्टि कोही पनि छैन, मलाई सहायता गर्ने, मलाई स्थिर हुन मद्दत गर्ने, मेरो समस्या बुझ्ने, मलाई सहायता गर्ने, रक्षा गर्ने, वास्ता गर्ने कोही पनि छैन। दाउदले भन्छ मेरो दाहिनेतिर नजर लगाएर हेर्नुहोस्, किनकि मलाई चिन्ने कोही पनि छैन, बुझ्ने कोही पनि छैन, मेरा निम्ति कुनै शरण स्थान रहेन। देश छोडेर भागे, गातमा शरण पाइन्छ कि भनेको पाएन, त गुफामा शरण लिँदैछन्। उनले भन्छन् कसैले मेरो प्राणको वास्ता गरेन। साह्रै साह्रै निम्न अनि एकदम पीडित अवस्थामा दाउद छन्। तर फेरि तुरन्तै दाउदले फेरि यो पनि भनिहाल्छन् 5 पद। उनले भन्छन् हे परमप्रभु, मैले तपाईँलाई पुकारे,
मैले भने तपाईँ मेरो शरणस्थान र जीवितहरूको देशमा मेरो भाग हुनुहुन्छ। चल यो भजन, यो प्रार्थनामा हामी के देख्छौँ त? एउटा व्यक्तिको रित्तोपना अनि परमेश्वरमा प्रशस्तता, एउटा व्यक्तिको कठिनाइ सङ्कष्ट तर परमेश्वरमा सहायता सामर्थ्य। उनले भन्छन् मेरो दायाँपट्टि कोही पनि छैन, मलाई सहायता गर्ने, मलाई वास्ता गर्ने कोही पनि छैन, तर तपाईँ हुनुहुन्छ, तपाईँ मेरो शरणस्थान हुनुहुन्छ। शरण म लिन सक्छु, तपाईँमा सुरक्षित म हुन्छु। शरणस्थानमा मान्छे आनन्दले सुत्न सक्छ, निदाउन सक्छ, त्यहाँ उसले सुरक्षित महसुस गर्न सक्छ, कुनै पनि हानि उसलाई हुने छैन भन्ने कुरामा ऊ ढुक्क छ। शरणस्थान हुने त्यो शरणस्थान यस्तो ठाउँ हो जहाँ उसले आफ्नो प्राणको हानिको लागि चिन्ता गर्नु पर्दैन। मलाई के होला, अब मलाई कसले के गर्छ होला, राति निन्द्रा लाग्दैन र छटपटिनु पर्ने, त्यो हुँदैन। शरणस्थान यस्तो ठाउँ हो जहाँ ऊ शान्तसँग बस्न सक्छ। पछाडि आफ्नो ढाड पछाडि यस्तो फर्केर हेर्नु पर्दैन, कोही छ कि मेरो पछाडि, कसैले मलाई लखाइटिरहेछ कि, मलाई भेट्टाउन लागेछ कि, अनि चिन्ता भोलिको लागि पनि हुँदैन। ओ भोलि के हुन्छ होला, अब पछि के गर्ने होला, भविष्य कस्तो छ होला। शरणस्थानमा त्यस्तो हुँदैन। के तपाईँ आज शरणस्थानमा हुनुहुन्छ? के तपाईँले येशू ख्रीष्टमा शरणस्थान पाउनु भएको छ? तपाईँले भन्नुहोला मैले येशू ख्रीष्टलाई चिनेको छु, मैले उहाँमाथि विश्वास गरेको छु। होइन होइन, प्रश्न यो हो, के तपाईँ आज येशू ख्रीष्टमा शरण लिइरहनु भएको छ? तपाईँ मुक्ति पाएको व्यक्ति हुनसक्छ, तर येशू ख्रीष्टमा यस घडी अहिले शरण नलिएको हुनसक्छ। अथवा तपाईँ आफ्नै बुद्धि क्षमतामा अघि बढ्नुहुन्छ, अथवा आफ्नो चिन्ता पीर फिक्री आफैसँग राख्नुहुन्छ, प्रभुमा आश्रित हुनुहुन्न। प्रभु मेरो चिन्ता फिक्री म तपाईँमा राख्छु, म बोक्न सक्दिनँ, तपाईँमा म शरण लिन्छु, म यो चिन्ता भारी बोक्न सक्दिनँ। के तपाईँको शरणस्थान परमेश्वर हो? आज येशू ख्रीष्ट हुनुहुन्छ। यदि तपाईँ येशू ख्रीष्टमा शरण लिइरहनु भएको छ भने तपाईँ सुरक्षित हुनुहुन्छ। येशू ख्रीष्टले भन्नुभयो, मेरो भेडाहरू मेरो हातमा राख्छन्, कसैले मेरो हातबाट मलाई खोसेर लान सक्दैन। उहाँको प्रतिज्ञामा हामी भर पर्छौँ। उहाँले भन्नुभयो सबै कुरा हामीलाई भलाइ उत्पन्न हुन्छ। उहाँको प्रतिज्ञामा हामी खडा हुन्छौँ। उहाँको प्रतिज्ञा हाम्रो शरणस्थान हुन्। उहाँको वचन हाम्रो शरणस्थान, येशू ख्रीष्ट हाम्रो शरणस्थान। कि आज हामीलाई शरण चाहिएको छ? नातिदै हुनुहुन्छ, निराश हुनुहुन्छ, दगुरेर येशू ख्रीष्टका जानु, शरण त्यहाँ छ, शरणस्थान त्यहाँ छ। अनि उनले भन्छन् अझै जीवितहरूको देशमा मेरो भाग हुनुहुन्छ। उनले भन्छन् मेरो अब कोही पनि भाग छैन, मेरो कुनै पनि आफ्नो वस्तु आफ्नो भन्ने छैन। जीवितहरूको देशमा मेरो भाग तपाईँ मात्रै अब बाँकी, अरू कोही पनि छैन। शरणस्थान तपाईँ मात्रै, मेरो भाग तपाईँ मात्रै। मेरो यदि केही कुरा बाँकी छ भने तपाईँ नै हो। अनि साँच्चै कहिलेकाहीँ प्रोग्राम त्यो अवस्थामा ल्याउन चाहनुहुन्छ, त्यो कमजोर महसुस हामीलाई गराउनलाई। हामी कति बेकममा छौँ, कति सामर्थ्यहीन छौँ, महसुस गर्नलाई प्रोग्रामले त्यो ठाउँमा ल्याउनुहुन्छ ताकि हामी उहाँमा भरोसा गर्न सकौँ, उहाँ पूर्ण रूपमा समर्पित हुन सकौँ, बुझ्न सकौँ कि जीवितहरूको देशमा तपाईँ मात्रै मेरो भाग। भन्न खोजे त्यही हो, अरू कोही पनि छैन। के त्यो कुरा हो? सही हो मेरो लागि, तपाईँको लागि आज। यदि त्यो हो भने अनि प्रभु त्यसमा खुसी हुनुहुन्छ। तब हामी जुन ठाउँमा आउनुपर्ने हामी त्यहाँ आएका छौँ। यदि हाम्रो क्षमता, बल, बुद्धि, धन सम्पत्ति, स्वास्थ्य, साथीभाइ हाम्रो भाग हो भने अझै पनि हामीले पाठ सिकेका छैनौँ। परमेश्वर मात्रै हाम्रो भाग भएको उहाँ चाहनुहुन्छ। अनि उहाँले त्यसरी हामीलाई हाम्रो जीवनमा कार्य गर्नुहुन्छ। उहाँमा मात्रै पूर्ण रूपमा आश्रित भएको, ताकि हामी सिकौँ कि हाम्रो दुर्बलतामा उहाँको सामर्थ्य सिद्ध छ। 6 पद हेर्नुहोस् अझै उनले भन्छन् मेरो पुकारतिर ध्यान दिनुहोस्, किनकि म साह्रै होच्याइएको छु। होच्याइएका थिए उनी, साँच्चै हामीले हेऱ्यौँ उनको अवस्था साह्रै दुःख लाग्दो भएको थियो। त्यस्तो त कमै व्यक्तिको जीवन भयो होला। राजा अभिषेक भयो, हत्तै माथि पुग्यो भनौँ न एक हिसाबले।
गोलायतलाई जित्यो, माथि गए, लाखौंलाई जिते, सबैको प्रशंसा पाए, माथि गए। तर एकाएक फेरि होच्याइएको छ, साउलबाट पनि लखेटिएको छ, पलिस्तीहरूबाट लखाटिएको छ, पीडित अवस्था, होच्याइएको छु, मलाई सताउनेहरूबाट मलाई छुटकारा दिनुहोस्। अनि हेर्नुहोस् त उनले भन्छ 6 पद, किन तिनीहरू मभन्दा बलिया छन्। दाउदमा यो विश्वास थियो, यो अपेक्षा थियो, जसरी उनी यो प्रार्थना गर्छन् कि परमेश्वरले मलाई सताउनेहरूबाट छुटकारा दिन सक्नुहुन्छ। के तपाईँलाई दिन सक्नुहुन्छ? तपाईँलाई सताउनेहरूबाट तपाईँलाई छुटकारा दिन सक्नुहुन्छ प्रभुले? आज तपाईँलाई सताउनेहरू के हुन्? को हुन्? के कुराले तपाईँलाई सताउँदैछ? के तपाईँ छुटकारा चाहनुहुन्छ? विजय चाहनुहुन्छ? प्रभुले दिन सक्नुहुन्छ। कोही मानिसले दिन सक्छ? कुनै धन सम्पत्ति, कुनै कुराबाट हामी पाउन सक्छौँ त्यो छुटकारा? होइन, परमेश्वरमा पाउन सकिन्छ, उहाँले दिन सक्नुहुन्छ। किनकि तिनीहरू मभन्दा बलिया छन्। उनले भन्छन् म त सक्दिनँ है, म त आफूले छुटाउन सक्दिनँ यो कुराबाट। तिनीहरू, ती सताउने कुराहरू, परिस्थिति, वस्तु, व्यक्ति मभन्दा धेरै बलिया छ। म कहिले पनि विजय हुन सक्दिनँ। त्यो महसुस नै विजयको पहिलो खुड्किला रहेछ। छुटकाराको पहिलो खुड्किला त्यही हो कि महसुस गर्नु म सक्दिनँ, म कमजोर छु, मभन्दा बलियो छ। यदि हामी कोही मुक्ति पाउन बाँकी छ भने त्यही विश्वास गर्छु, त्यही बुझाइराख्नु आवश्यक छ, त्यही महसुस गर्न आवश्यक छ कि म पापी छु, म आफूलाई कहिले मुक्ति दिन सक्दिनँ, पापको दासत्वबाट म आफूलाई कहिले छुटाउन, मैले आफूलाई छुटाउन सक्दिनँ, मलाई येशू ख्रीष्ट चाहिन्छ। त्यही जस्तो हामी विश्वासीहरू पनि अब त्यही गर्छौँ। मेरो समस्या, सङ्कष्ट, कठिनाइसम्म आफै विजय हुन सक्दिनँ, मेरो हातभन्दा बाहिरको कुरा, मेरो सामर्थ्यभन्दा बाहिर तिनीहरू मभन्दा बलिया छन्। तर प्रभुले हामीलाई छुटकारा दिन सक्नुहुन्छ। त्यसैले हामी प्रार्थना गर्छौँ, त्यसैले हामी उहाँलाई पुकार्छौँ, प्रभु तपाईँले सक्नुहुन्छ, सहायता गर्नुहोस्। अन्त हेर्नु 7 पद उनले भन्छन् तपाईँको नामको प्रशंसा गर्न, मेरो प्राणलाई कैदबाट निकाल्नुहोस्। कैदमा रहेको उनी महसुस गर्दैछन्। त्यो प्रकारको जीवन छ, कैदमा, बन्धनमा, कैदको पीडा, कैदको एक्लोपना, उनी त्यो प्रकार महसुस गर्दैछन्। मेरो प्राणलाई कैदबाट बाँधिएको, केही पनि गर्न नसक्ने, चल्न नसक्ने, साङ्लाले बाँधिएको जस्तो, हलचल गर्न नसक्ने, चाहेर पनि यस्तो गर्छु उस्तो केही पनि गर्नै सक्दिनँ। मेरो प्राणलाई कैदबाट निकाल्नुहोस्। किन? उनले भन्छन् तपाईँको नामको प्रशंसा गर्न। राम्रो उद्देश्य हामी यहाँ देख्छौँ। म मुक्त हुन चाहन्छु, स्वतन्त्र हुन चाहन्छु, ताकि म तपाईँको नामको प्रशंसा गरौँ। धर्मीजनले मलाई घेर्नेछन्। अब हामी उनको अपेक्षा, आशा हामी यहाँ देख्छौँ। धर्मीजनले मलाई घेर्नेछन् किनभने तपाईँले मलाई प्रशस्त गरी दिनुहुनेछ। प्रार्थना सधैँ अपेक्षा साथ, विश्वास साथ गर्छौँ कि प्रभुले मेरो प्रार्थना सुन्नुहुन्छ, जवाफ दिनुहुन्छ, उहाँको उद्देश्य जे छ त्यो पुरा हुन्छ। त त्यसैले जब हामी 142 अध्यायलाई यसरी पढ्छौँ, यस खण्डलाई, यसको निष्कर्षमा आउँदा हामी आशा देख्छौँ, विजय हामी देख्छौँ। विजयको उद्घोष यहाँ भएको छ वास्तवमा 7 पदको अन्तमा। त्यही होइन र, धर्मीजनले मलाई घेर्नेछन्, तपाईँले मलाई प्रशस्त गरिदिनुहुन्छ। म एक्लो हुने छैन, म घेरिनेछु, धर्मीजनहरूद्वारा घेरिनेछु, प्रभुले मलाई प्रशस्त गरिदिनुहुनेछ। साँच्चै परमेश्वरले त्यो गर्न गर्नुहुन्छ पनि। त के तपाईँ आज गुफामा हुनुहुन्छ? गुफाबाट दाउदले यसरी प्रार्थना गरे। गुफामा रहँदा उनले गरेको प्रार्थना हो यो। र साँच्चै यो प्रार्थना चाहिँ गुफामा हुँदा मात्र होइन, घरमा हुँदा पनि हामीले गर्नु राम्रो कुरा होइन र, दरबारमा हुँदा पनि गर्नु राम्रो होइन र। तर हामी मानिसको स्वभाव त्यही छ, जब हाम्रो जीवनमा सबै कुरा राम्रो छ, ठिक छ, हामी प्रभुलाई भुल्छौँ। तपाईँलाई घटना याद छ, जब केही समय बित्दै गयो,
घटना अघि बढ्दै जाँदा दाउद राजा बने अनि उनी दरबारमा पुगे, गुफाबाट दरबारमा। अनि दरबारमा उनले यो प्रार्थना गर्न बिर्से होइन र? बेत्सेबालाई नुहाइरहेको देखे, व्यभिचार गरे, हत्या गरे, धेरै कुराहरू गरे। त हामी त्यो विषयमा पनि सजग हुन्छौँ। साँच्चै यो गुफाको प्रार्थना होइन, यो हाम्रो जीवनको प्रार्थना हुन आवश्यक छ। यो गुफामा मात्रै गर्ने प्रार्थना होइन, हाम्रो घरमा, हाम्रो दरबारमा हामी जस्तो अवस्थामा छौँ, हरेक अवस्थामा भन्न खोजेको, चाहे सुख चाहे दुःख, हामी प्रभुलाई बिर्सदैनौँ, उहाँमा भरोसा गर्छौँ, आश्रित रहन्छौँ। गुफामा मात्रै होइन यो गर्ने प्रार्थना, कठिनाइमा मात्रै आश्रित हुने होइन, तर दरबारमा पनि अथवा प्रशस्ततामा पनि हामी यही प्रकारको आड भरोसा प्रभुमा राख्नु त्यो उचित हो। र यही कुरालाई आज हामी विचार गरौँ यस खण्डबाट, भन्छौँ 142। प्रार्थनालाई तपाईँले आफ्नो समयभित्र पढ्नुहोस्, दोहोऱ्याउनुहोस्, अनि यसलाई हामी आफ्नो प्रार्थना बनाऊँ, व्यक्तिगत प्रार्थना बनाउन सक्छौँ। यसबाट हामी अद्भुत कुराहरू सिक्छौँ परमेश्वरको विषयमा, प्रार्थनाको विषयमा। साँच्चै अनि दाउदले भने 1 र 2 पद पढौँ हामी अन्तमा। मेरो स्वरले मैले परमप्रभुलाई पुकारेँ, मेरो स्वरले मैले परमप्रभुलाई बिन्ती चढाएँ, आवाज निकालेर चिच्याएँ। पुकार्नु, चिच्याउनु पनि भन्ने गरिन्छ, चिच्याउनु। मेरो स्वरले नै मैले परमप्रभुलाई बिन्ती चढाएँ, उहाँको सामु मैले मेरो गुनासो पोखेँ, उहाँकै सामु, अरू मान्छेको सामु होइन, उहाँकै सामु मैले आफ्नो दुःख प्रकट गरेँ। आज तपाईँ र मलाई दुःख प्रकट गर्ने ठाउँ छ, हाम्रो गुनासो पोख्ने ठाउँ छ, हाम्रो बिन्ती चढाउने ठाउँ छ, आफ्नो पुकारा राख्ने ठाउँ छ। त्यो ठाउँ परमेश्वर हुनुहुन्छ। यसलाई हामी प्रार्थना जसरी अघि बढ्छौँ, यो बुझाएको साथ अघि बढौँ। हप्तामा एकचोटि मात्र होइन, तर हाम्रो आफ्नो व्यक्तिगत प्रार्थनामा, हाम्रो दैनिकी प्रार्थना पनि प्रभुले आशिष दिनुभएको छ।